नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा छलफल गर्दैछौँ। आज बिहानदेखि दिनभरि कहाँ के भयो, सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धी मुद्दामा बहस सुरु भएको छ। आजबाट सुनवाई सुरु भएको छ। संसद पुनर्स्थापना गर्नुपर्छ भनेर रिट निवेदनहरू परेको थियो। आजबाट आधिकारिक रूपमा सुनवाई सुरु भएको छ। प्रधान न्यायाधीश र न्यायाधीशहरूको बीचमा वरिष्ठ अधिवक्ताहरूले रोचक बहस गरेका छन्। बेन्च बारको बीचमा आज रोचक घोचक कुराकानी भएको छ। त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी संसद पुनर्स्थापना कि निर्वाचन सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। र प्रचण्ड माधवमा नेपाल समूहले त स्पष्ट रूपमा भनेको छ आन्दोलनको विकल्प छैन। अब आन्दोलन सशक्त र प्रभावकारी बनाउनु पर्छ। आज प्रचण्डले उद्घोष गर्नुभएको छ अब आन्दोलनको आँधीबेहरी ल्याउनुपर्छ, आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्छ, आन्दोलन हिंसात्मक पनि हुन सक्छ भनेर उहाँले स्पष्ट रूपमा आज मापदण्डहरू आन्दोलनका स्वरूपको बारेमा, आकारको बारेमा, प्रकारको बारेमा 9 गते देशभरि विरुद्ध प्रदर्शन गर्ने, तर काठमाडौँमा चाहिँ एकदम व्यापक रूपमा जनसहभागिता गराउने, जनताहरूलाई सडकमा उतार्ने भनेर आज प्रचण्डले निर्देशन दिनुभएको छ। साँच्चीकै जनता सडकमा आउलान् त? आजको कार्यक्रम हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ गणतन्त्रको लागि, संहिताको लागि, देशमा यो परिवर्तनको एजेन्डा बचाउनको लागि निर्वाचनको विकल्प छैन। आज पनि प्रधानमन्त्रीले भन्नुभएको छ। साँच्चीकै निर्वाचन होला त? निर्वाचन आयोगले पनि निर्वाचनलाई अब निष्पक्ष र धाँधलीरहित बनाउनको लागि र निर्वाचनको कार्यतालिका अगाडि बढाउनको लागि आजबाट काम सुरु गरेको छ। कहिले आउला त निर्वाचनको कार्यतालिका? साँच्चीकै निर्वाचन आयोगले आज दलहरूलाई बोलाएर छलफल गर्यो र प्रमुख दलका नेताहरू त्यहाँ पुगे। काङ्ग्रेसले निर्वाचनको सकारात्मक सन्देश दिन चाहेको छ र कङ्ग्रेसले निर्वाचन आयोगमा भनेको छ निर्वाचन हुन सक्छ, तर प्रचण्ड माधवमा नेपाल समूहले निर्वाचन हुन सक्दैन, निर्वाचन हुँदैन भनेको छ। सरकार निर्वाचनको तयारीमा जुटेको छ, निर्वाचन आयोग पनि तयारीमा जुटेको छ, अन्य दलहरूको पनि प्रतिक्रिया आइरहेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ संसद विघटनको कुरा, देशको राजनीति विषयवस्तुको कुरा। आज संवैधानिक असंवैधानिक बहस जारी छ सर्वोच्चमा। सर्वोच्चले व्याख्या गर्ला, हाम्रो देशको न्यायालयले, न्यायमूर्तिहरूले संसद पुनर्स्थापना कि प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा आफूलाई उभ्याउनुलाई त्यो हेर्न बाँकी छ। आज जसरी बहस सुरु भएको छ, यो बहस छिटोभन्दा छिटो निष्कर्षमा पुग्नुपर्छ, छिटो टुङ्गिनुपर्छ। अदालतमाथि पनि दबाब छ चौतर्फी रूपमा। अब कति समय लाग्ला त अदालतको निर्णय आउन? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। हामीसँग धेरै विषयवस्तु छन्। देशमा महँगी छ, महँगी आकाशिएको छ, सरकार कहाँ छ? बेखबर। आज हाम्रो देशमा उपभोक्ताहरू जताततै मारमा परेका छन्, समस्यामा परेका छन्, अनि सरकारले किन नियन्त्रण गर्न सकेन? कहाँ छ सरकार? मेरो प्रश्न छ। कालाबजारीहरूलाई कारबाही गर्नुपर्छ। महँगी हत्ते बढेको छ, त्यतातिर सरकारले ध्यान दिनुपर्छ। र परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमणको बारेमा पनि चर्चा सुरु भएको छ। भ्रमण कति सफल कति असफल? साँच्चीकै भ्रमणले के सन्देश दियो त नेपाल भारत सम्बन्धमा? आजको कार्यक्रम हामी यसबारे पनि विशेष खुलासा गर्दैछौँ। र भारतीय पक्षले यसपटक परराष्ट्र मन्त्रीलाई कसरी स्वागत गरे त? परराष्ट्र मन्त्रीले भन्नुभएको छ प्रदीप गेवालीले भ्रमण अत्यन्त सफल फलदायी। यो बेलामा नयाँ दिल्लीमा वार्ता हुनु नै उपलब्धिमूलक। हामी भोलि विशेष खुलासा गर्नेछौँ। म केही समय विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नु। हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा 3 जना व्यक्तित्व हुनुहुन्छ, प्रभावशाली व्यक्तित्वहरू। मन्त्री रामवीर मानन्दरजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधवमा नेपाल समूहको नेताजी कृष्णबहादुर पोखरेलजी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। धेरै धन्यवाद। र नेपाली कङ्ग्रेसका नेता विष्णुदास प्रधानजी, तपाईँलाई पनि जय नेपाल, जय नेपाल। रामवीर मानन्दरजी, चुनाव कसरी हुन्छ जनता जान्न चाहन्छन् बताउनुहोस्। वैशाख 17 र 27 आधार दिन साथ तपाईँ। हजुर, ल धन्यवाद चाहिँ ऋषिजीलाई। चुनाव कसरी हुन्छ भन्दाखेरि 17 र 27 को दिनमा तपाईँ हामी सबै लाइनमा लाग्छौँ र बक्सामा भोट खसाल्छौँ, छाप लगाउँछौँ। कसले खसाल्ने? जनताले खसाल्ने कि तपाईँको पार्टी कार्यकर्ताले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीका? जनताहरू यस्तो छन् कि अहिले धेरैजना चाहिँ जनताहरू पार्टीमा लागेका छन् र हाम्रो देश गणतन्त्रमा छ। यो गणतन्त्रमा रहिरहेको देशमा चाहिँ गणतान्त्रिक मुलुकमा प्रजातन्त्रको अभ्यास गर्ने सवालमा जनताहरू मजाले लाइन लगाएर चाहिँ चुनावमा भोट हाल्छ। तर संसद पुनर्स्थापना हुँदैछ रे, अदालतले एउटा निर्णय गर्दैछ रे, चमत्कारी।
अनि कसरी निर्वाचन हुन्छ बताउनुहोस् त। बस जारी भएर अदालतले निर्णय सुनाओस् नि त। तपाईँलाई के लाग्छ पुनर्स्थापन हुँदैन? पुनर्स्थापना मलाई लाग्छ हुँदैन। कसरी हुँदैन? किन भन्दाखेरि संसारका धेरै देशहरूमध्ये हाम्रो पनि नेपाल हो र हाम्रो देशमा धेरै कुराहरू चाहिँ संविधानहरू धेरै हामीले हेरिसकेका छौँ र त्यो निर्वाचन जुन पार्टीले निर्वाचनको सवालमा र संविधानलाई टेकेर गरेको निर्णयहरू चाहिँ अदालतले फेरबदल गर्न सक्दैन। किशोर पोखरेलजी, तपाईँ त संविधान निर्माण पनि क्रियाशील व्यक्ति हो। नेपालको संविधानको स्पिरिट अनुसार प्रधानमन्त्रीले निर्वाचनको घोषणा गर्नुभयो, संसद विघटन गर्नुभयो, त्यसमा तपाईँको विमति छ कि सहमति? ठ्याक्कै भन्नुहोस् है, सिधा उत्तर दिनुहोस् तपाईँ। ऋषिजी, नेपाल अधिराज्यको संविधान 2047 को दफा धारा 53(4) ले श्रीपाद महाराज धिराजले प्रधानमन्त्रीको सिफारिसमा संसद प्रतिनिधि सभा विघटन गर्न सकिबक्सनेछ भन्ने प्रबन्ध थियो। त्यो प्रबन्धलाई टेकेर 2051 देखि 58 सम्म 4 पटकसम्म ऋषिजी 7 वर्षको बीचमा 4 पटकसम्म संसद विघटन गर्ने प्रयत्न भयो। त्यसबाट शिक्षा लिँदै यस पटक संविधान लेख्दा हामीले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार प्रदान गरेको छैन। धारा 76 कुनै अधिकार छैन। धारा 76 भनेको मन्त्री परिषद 76 1 देखि 7 सम्म म निवेदन गर्छु, 85 को व्याख्या गर्नुस्। म गर्छु। धारा 76 ले भनेको मन्त्री परिषद गठन सम्बन्धी प्रबन्ध हो। एक नम्बरले के भन्छ? बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्री हुनेछ। 2, यदि भएन भने 2 वा 2 भन्दा बढी दल मिलेर प्रधानमन्त्रीको चयन गर्नेछ। उनीहरूले विश्वासको मत लिनेछन्। त्यो पनि सकेन भने संसदको सबभन्दा ठुलो दलको नेता प्रधानमन्त्रीमा नियुक्ति हुनेछ। उनले विश्वासको मत लिनुपर्नेछ। त्यो पनि नसक्दा फेरि फर्केर 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउन सक्छ भने त्यो सम्भावना दिने। त्यो पनि विश्वासको मत लिन नसके त्यो अवस्थामा मात्रै प्रतिनिधि सभाको चुनाव हुने भनेर 76 सालमा व्यवस्था गरेको छ। अगावै गर्न सकिन्छ भनिएको छ। धारा 85 मा के भन्यो भने संसदको पदावधि भन्ने विघटन हुन सक्छ। यो संविधान बमोजिम ऋषिजी, यो संविधान बमोजिम प्रतिनिधि सभा अगावै विघटन भएको अवस्थामा बाहेक भनेको 76(7) बमोजिम अर्थात् विश्वासको मत कुनै हालतमा लिन नसक्ने अवस्था भएमा मात्रै। अब यहाँलाई अर्को पनि निवेदन गरौँ, छोटो जोडौँ। बेलायतमा यो प्रबन्ध विगतमा थियो, तर सन् 2011 मा त्यहाँ पनि जथाभावी संसद विघटन भयो भने 2 अवस्थामा मात्रै बेलायतमा नि संसद विघटन हुन्छ। एउटा स्वयं संसदले नै अब हामी मध्यावधिमा जाउँ भनेको अवस्था। दोस्रो त्यहाँ पनि बहुमत सिद्ध गर्न नसकेको अवस्था। त्यो 2 अवस्था बाहेक बेलायतमा पनि संसद विघटनको प्रबन्ध छैन। नेपालमा त कल्पनै नगरौँ ऋषिजी। विष्णुदास प्रधानजी, कांग्रेस कता संसद पुनर्स्थापनाको पक्षमा कि निर्वाचनको पक्षमा? प्रधानमन्त्रीको कदमलाई तपाईहरु स्वागत गर्ने विरोध गर्ने? ठ्याक्कै भन्नुस् है। पहिलो त जुन बेला पौष 5 गते सामान्य प्रधानमन्त्रीले संसद विघटन गर्यो, जुन उहाँलाई त्यो विशेष अधिकार अहिलेको संविधानमा छैन। त्यो संविधान भनेको राजाले दिएको संविधान हो। त्यो संविधान प्रधानले दिएको संविधान, त्यो संविधान कुनै दलले दिएको पनि होइन। सम्पूर्ण दलको प्रतिनिधित्व गरेको प्रतिनिधि सभाका सांसदले गाउँघरमा राय प्रतिक्रिया बनाएको संविधान झन्डै सर्वसम्मत ढङ्गमा पारित गरेको 601 मा केही मधेस दलहरू। त्यो संविधान जब त्यो संविधान नथिकेर यहाँ संविधान नथिकेर प्रधानमन्त्री विघटन गरेपछि त्यही दिनमा सामान्य सभापति शेरबहादुर देउवाजीले आफ्नो निवासस्थानमा चाहिने यो गैर संवैधानिक हो, यो अप्रजातान्त्रिक हो, यो सर्वसत्तावाद हो भन्ने हिसाबमा निर्णय गरेको अवस्थामा पदाधिकारी र पूर्व पदाधिकारी बसेर त्यहीबाट सुरु यो संविधान गैर संविधान निर्णय भयो भनेपछि त त्यो त बदल हुनुपर्छ भनेको देशको। त्यसपछि पनि केही कन्फ्युज सुरु भयो हैन हाम्रो पार्टीमा। त्यसपछि 29 गते फेरि 29 गते बैठक बस्यो, केन्द्रीय कार्यसमिति सर्वसम्मत ढङ्गबाट चाहिँ अब आन्दोलन क्षणमा अर्को विकल्प छैन भन्ने निर्णय गर्यो। भनेपछि हामीले अहिले शेरबहादुर देउपासवाले के कुरा बोल्ने भन्ने अथवा चाहिँ रामदेवको कुरा विषय होइन। केन्द्रीय कार्यसमिति संस्थाको निर्णय बोकेर जान्यौँ हामी। त्यो भनेको अहिले हामी आन्दोलनको चरणबद्धमा छौँ हामी भने हामी यो केपी ओलीको एकदम पक्का संसद पुनर्स्थापना पक्षमै हो हामी होइन। तर हामी अदालतले प्रभावित गर्न चाहने कि अदालत न्याय त संविधान सम्मत गर्छ नि, त्यहाँ त संविधान व्याख्याता छ होइन, अदालतका न्यायमूर्ति छन्
होइन जनताले आयोगलाई के गर्छ भने सोचिरहेछ भने मलाई के विश्वास छ भने त्यहाँका न्यायमूर्तिले चाहिँ संविधान सम्बन्धी निर्णय गर्ला भने त्यो भनेको संसद पुनर्स्थापन नै हो। मन्ज्यू आयो दुईजना नेताको तर्क प्रधानमन्त्री अधिकार छैन संसदीकरण गर्ने। तपाईँ संविधानको धारा पढ्नुहोस्, धारा लेखा छ। म चाहिँ एउटै मात्रै भन्छु ऋषिजी होइन, 1 देखि 6 सम्म सबै पढ्नुहुन्छ, 7 चाहिँ कहिले पढ्नुहुन्न के? 7 के छ भन्नुहोस् न तपाईँ। यो मुलुकको सम्माननीय प्रधानमन्त्री हुनको लागि जुन मत चाहिने हो नि र जनताले जिताएको मतको आधारमा चाहिँ छ नि प्रधानमन्त्री बन्ने हो। कसैले लगाइदिएको टिका होइन, उहाँले भन्नुभयो राजाको जस्तो होइन, यो हिजो निवेदन दिएर बनेको यो प्रधानमन्त्री होइन। र अर्को कुरा म तपाईँलाई धारा 7 को चाहिँ म पढ्छु है, त्यसमा अलिकति चाहिँ यो कन्फ्युजन नभइकन, किनभने 6 सम्म मात्रै पढ्छ, जनताले त्यो सुन्नै पाएको छैन जस्तो लाग्छ कि मलाई कहिले। 7 पढ्दाखेरि मलाई सजिलो होला जस्तो लाग्यो है यो। त्यस भएर चाहिँ 7 मा के भनेको छ भन्दाखेरि उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्नेछ। यो भनेको चाहिँ अब यसलाई चाहिँ भित्रभित्र के कुराहरू आफूलाई मन लागेको जस्तो कुरा गर्यो भने त मलाई थाहा छैन, नत्र यसलाई आधार बनाएर नै 2072 साल आश्विन 3 गते बनेको संविधानकै धारालाई चाहिँ मैले कुरा गरे। फेरि यो बेलायतको पनि संविधान होइन, यो नेपालको संविधानमा अधिकार छ प्रधानमन्त्रीलाई। यो अब 7 पढिसकेपछि अब कसले के भन्ने हो मलाई भन्नुहोस् त, उहाँले संविधानको धारा 7 पढ्नु भयो। अब 76 5 बमोजिम को विश्वासको मत लिन नसकेको अवस्थामा मात्रै विश्वासको मत जब सुन्नु सरकार गठनका 4वटा प्रक्रिया भए। 1 मैले अघि नै पनि भने बहुमत प्राप्त भए कुरै सकियो। अरू चाहिँ संसदको सबभन्दा ठुलो दलको हैसियतले वा 2 भन्दा बढी दलको सहमतिमा बनेको सरकारले विश्वासको मत लिन खोज्दा विश्वासको मत लिन सकेन भने त्यस्तो अवस्थामा मात्रै अहिले हाम्रो 76 बमोजिम एब्सोल्युट मेजोरिटी 1 अन्तर्गत होइन है, 76 अन्तर्गत एब्सोल्युट मेजोरिटी लिएर बनेको सरकार हो। यो सरकारले अहिले विघटन गर्न सक्ने यो संविधानमा कहीँ कतै प्रबन्ध छैन। अहिले हामी अर्को कुरा ऋषिजी पढेर सुनाउनु भयो त, होइन पढेर त यही संविधान मैले अघि नै भने नि 76 अब एकचोटि हेरौँ न त। 76 तपाईँ हेर्नुहोस् न, तपाईँलाई म आज जनतालाई प्रश्न पारौँ है। एकदम उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा, अरे सुन्नुहोस् है, उपधारा 5 बमोजिम भनेको उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिम कुनै सदस्यले भनेको बहुमत संसदको सबभन्दा ठुलो दलको हैसियतले सरकार बनायो, त्यसले पनि विश्वासको मत लिन सकेन र फेरि फर्केर 2 वा 2 भन्दा बढी दल मिलेर बनाऊ भन्दाखेरि त्यसले पनि विश्वासको मत लिन सकेन भने त्यस्तो अवस्थामा मात्रै यो संसद विघटन हुन सक्छ। अर्थात् यो संसद विघटनै हुन सक्दैन। प्रतिनिधि सभा हामीले संश्लेषण गर्यौं कि 7 वर्षमा 4 पटक म यहाँलाई निवेदन गरौँ। 51 मा गिरिजाबाबुले, 52 मा मनमोहनजीले, 54 मा फेरि शेरबहादुरजीले र 58 मा 54 मा सूर्यबहादुर थापाले र 58 मा चाहिँ शेरबहादुर देउवाले दुईटा विघटन स्वीकार भएन। मनमोहनजीको विघटनलाई सर्वोच्च अदालतले स्वीकार गरेन, सूर्यबहादुर थापाको विघटनलाई सर्वोच्च राजाले नै के अरे सर्वोच्चको न्यायाधीशहरूसँग राय लिएर स्वीकार गर्नु भएन। होइन भने नेपाली जनता 7 वर्षमा 4 पटक चुनाव गर्न पर्ने अवस्था हो लोकतन्त्र। यस्तो खाले लोकतन्त्रको लागि हामी लडेको हो भन्ने मेरो भनाइ हो। अधिकार छैन रे प्रधानमन्त्रीले, उहाँले प्रश्न धारा पढे। आज अलिकति म कुरा सुनाउँछु है त। 70 वर्षको कालखण्डमा हामीले गणतन्त्रसम्म आइपुग्दाखेरि अहिले सबैभन्दा विकासको गतिलाई चाहिँ समृद्ध र सुखी नेपाली बनाउने भन्ने भावनासँग हामी गएका थियौँ होइन। कारण के होला त? त्यो कारण सबै संविधानमा लेखिदिने हो र कि त्यो कारणहरू संविधानमा उल्लेख नभएको कारण संविधान भन्दा चाहिँ 76 धारा भन्दा चाहिँ माथि को छ त भने 76 धाराको चाहिँ 7 भन्दा चाहिँ माथि को छ र भन्ने छ र त्यहाँ लेखेको नभइदियो भए यो के अदालतसम्म जाने हामी डिस्कस गरेर हुने कुराहरू अदालतले निर्णय गरोस् न के भएर होइन। र अदालतले निर्णय गरेर चाहिँ यदि संविधानको बमोजिम चाहिँ यो निर्वाचन
हुँदैन। अब यो संसद पुनर्स्थापना भयो भने एक ठाउँ प्रधानमन्त्री मात्रै फेर्ने कि देश समृद्ध र सुखी नेपाली गर्ने हो? को भन्छ त यो मध्ये प्रधानमन्त्री? र यहाँ नेपाली काङ्ग्रेससँग सोध्नु होला, कुरा चाहिँ चलिसकेको छ, हामी दुईजना मिलेर सरकार बनाऊ भनेर। कति दिन टिक्ने त्यो सरकार? नेपाली जनताले चाहेको समृद्ध र सुखी नेपाली हुन्छ त? अब विष्णुदास प्रधानजी, रामवीर महानन्दजीको एकदम गम्भीर प्रश्न आयो तपाईँमाथि। कङ्ग्रेसले संसद पुनर्स्थापना पक्षमा आएर उभ्याएको छ, तर सरकार फेरि पनि बन्न सक्छ? बन्न सक्छ। सरकार बन्न सक्छ, तर कुन अवस्थामा भने जब अदालतले चाहिँ निर्णय गरिसकेपछि या पुनर्स्थापना या चुनावको पक्षमा, त्यसपछि फेरि सरकार त बनाउनु पर्यो। अब पुनर्स्थापना भयो भने केपीओलीको जुन स्ट्यान्ड छ त्यो उहाँबाट चाहिँ नैतिक रूपमा उसले राजनीति गर्नुपर्छ होइन। त्यसपछि त त्यहाँ विश्वास मत प्रधानमन्त्री अनि त्यही धाराबाट आउँछ, त्यही धारा देख्ने प्रधानमन्त्रीलाई हामीले विश्वास मत त्यहाँ लिनु पर्यो। जो प्रधानमन्त्रीको दावीदार हुन्छ उसले विश्वास मत या अविश्वास प्रस्ताव केपीओलीमाथि त्यहाँ दर्ता हुन्छ, उहाँहरूकै पार्टीबाट दर्ता आउँछ, नभए हाम्रो पार्टीबाट जान सक्छ। त्यो वस्तुस्थिति परिस्थिति हेरेर गर्छ त्यो हामी होइन। तर अहिले उहाँले जुन आरोप लगाउनु भयो हामीले कुरा भइसक्यो भने कि शेरबहादुर देउपालले मेरो केपीओलीसँग चुनावमा जाने कुरामा सार्वजनिक वक्तव्य दिनुभएछ, उहाँले गोप्यमा भएको कुरा त्यो मतलब भन्दैन, त्यो पब्लिकली भन्नुपर्छ मेरो कुरा भएछ। तर हाम्रो सभापतिले अहिले केन्द्रीय कार्यसमिति त्यसको गरे पनि छैन। त्यो त हिजो राजाले छका जस्तै कुरा हो के यो? राजाले हिजो पनि शेरबहादुर देउपालले छकाएकै हो हाम्रो पार्टी सभापतिलाई होइन। ल पार्टी फुट्यो, हाम्रो प्रजातन्त्र काङ्ग्रेस नेपाल काङ्ग्रेस बन्यो, अनि ल मध्याह चुनावमा गयो शेरबहादुरजी, पछि सरकार राजा ज्ञानले उहाँमाथि नै उहाँले फेरि के अपदस्थ गरेर पार्लियामेन्ट विघटन गर्यो। अहिले पनि केपीओलीको नेतृत्व नै हो सामान्य प्रधानमन्त्री। यो भ्रम मात्रै हो, यो केपीओलीको विषयमा मैले कुरा गरिरहेको छु। सामान्य प्रधान नाटक भन्छु म, तपाईँ हेर्दै जानुहोस्। सामान्य प्रधानमन्त्री कुरा होइन। वैशाख 17-27 मा चुनाव हुँदैन। चुनाव किन हुँदैन भने राजनीतिक पार्टीले सहभागी नभइकन चुनाव जनताले मात्र सहभागी गर्ने होइन। त्यहाँ राजनीतिक पार्टीको चाहिँ सर्वसम्मत निर्णय हुन्छ आचार संहितामा। एउटा पार्टीले बहिष्कार गर्यो भने हिजो 52 सालमा कसरी माओवादी जन्म भयो, कसरी बाबुराम भट्टराई बाहिर गयो पार्लियामेन्ट सिस्टमबाट, त्यो अवस्था आउन सक्छ। अहिले केपीओलीको चाहिँ कारणले मुलुक कालो स्वर्गमा पसेको छ। त्यसबाट कहाँ पुग्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले त देशलाई कालो सुरुङमा लिएर जानु भएछ नि त। होइन, म भीमसेन दासजीको कुरालाई चाहिँ अलिकति कुरा चाहिँ म सच्याउँछु। प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुरसँग यो कोलिसन गरौँ भन्ने चाहिँ कुरा गरेको होइन, निर्वाचनमा जाउँ भनेर मात्रै कुरा गरे। कमरेड प्रचण्ड र माधव नेपालको एउटै स्वरमा चाहिँ जोडेको कुरा चाहिँ मैले यति मात्रै मैले सुनेको न्युजमा आएको छ। यो कुरा तपाईँले चाहिँ जानकारी राख्नु होला। होइन, निर्वाचन आयोगले संविधान आयोगको प्रमुखले निर्वाचनको तयारीमा बोलाउनु गइन्छ त्यहाँ, तर चुनाव त हुन्छ नि। चुनाव त के अहिले हामीले खोजेको चुनाव भनेको संविधानसम्म चुनाव। अहिले त उहाँले संसद विघटन मात्र संविधान विघटनको बाटोमा हिँड्नुभएछ के हाम्रो पार्टी के हाम्रो के त्यो पनि लेख्या हुनु पर्यो 76 मा चाहिँ धारा 76 मा त्यो संविधान पनि विघटन गर्न सक्ने अधिकार भन्नुहोस्। उहाँको चाहिँ तपाईँ रवाइया हेर्नुहोस्, केपी ओलीको जुन दिन उहाँ चाहिँ बहुमत उन्मुख चाहिँ भन्नु, उहाँले संसदमा शपथ ग्रहण नगरिकन राष्ट्र प्रधानमन्त्री बन्नुभयो। उहाँ अहिलेसम्म उपसभामुखको चुनाव गरेको छैन। अनि अस्तिको संविधानिक परिषदबाट चाहिँ 6 जनाबाट निर्णय गरेर सर्वोच्च निर्णय हुन उसले 3 जना निर्णय गरेछ। यो कथा अहिले आएर भरि उहाँको त अहिले अदालतमा आएन, अहिले एकदम कमजोर भयो नि त होइन। अदालतमा आयो अहिले त उहाँले त्यो धारा पनि टेकेको रहेछ नि। हेर्नुहोस् ऋषिजी, अहिले अदालतमा हाम्रो मान्य अधिकृत भनेछ नि धारा पनि टेकेको होइन। राष्ट्रपतिले पनि थपै लाख धारा रहेछ 76 र 7। भीमसेन दासजीलाई एउटा मात्रै म भन्छु कि आज प्रधानमन्त्री भएको 3 वर्षपछि कुरा कहाँबाट के आयो, खै शपथ ग्रहण गरेन भन्ने कुराहरू चाहिँ यो चाहिँ संविधानको 76 धारामा टेकेर बाहेक अन्त गरेर चाहिँ 85 धारा टेकेर र 76 बाहेक टेकेर गरेको छैन। विघटनको बाटोमा हिँड्नु भएछ। त्यही विघटन हुन्छ भने यस्तो जाबो संविधान होला यसलाई त यस्तो भन्नु मिल्छ त? संसद विघटन गरेर चुनावमा जाउँ, जनतामा जाउँ भनेको चाहिँ जनताले दिएको म्यान्डेट अनुसार 2072 आश्विन 3 गतेको दोस्रो पटकको संविधान सभाले गरेको चाहिँ संविधान जारी हो। यो सानो चाहिँ यस्तो हुने बित्तिकै चाहिँ ढल्ने चाहिँ संविधान कस्तो बनाएको छ माननीय मन्त्रीज्यू? उहाँले संविधान कुनै धारा उल्लेख नगरिकन राष्ट्रपतिका सिफारिस गरेको छ। संविधान धारा टेक्नु पर्ने, राष्ट्रपति हुनलाई धारा टेक्नु पर्छ, प्रधानमन्त्रीले धारा टेक्नु पर्छ, सभामुखले धारा टेक्नु पर्छ। त्यो धारा लेखेछ नि, त्यो धारा टेकेर गर्ने हो नि। मैले आदरणीय भीमसेन दासजीलाई चाहिँ मेरो एउटा के भन्छु भने त्यो मुद्दाको फैसला गर्ने चाहिँ हाम्रो बहस होइन भने त्यहाँ छँदैछ नि सर्वोच्च, किन चाहियो? हैन, बहस त सुरु भयो नि त। प्रधानमन्त्री कदम असंवैधानिक संविधान बहस त जारी छ। सडकदै संसद जताततै अदालतसम्म पुगिसक्यो।
ऋषिजी मैले चाहिँ सरकार भन्नु खोजेको कुरा के भन्दा यहाँबाट चाहिँ यो जनतालाई सुनाउने सवालहरूमा त्यो सवाल त्यहाँबाट पनि सुनाइरहेछ भन्नु मात्रै खोजे। सर्वोच्चलाई हामीले इग्नोर गर्न सकिन्छ त? निर्णय चाहिँ ठोक्दियो भने मान्दैन भनेर भन्नु सक्छ त उहाँले? सकिँदैन। अनि भइहाल्यो, कुरा सिद्धिहाल्यो, त्यो निर्णय आउँछ नि त। तर सर्वोच्चले यो निर्णय गर्ला जस्तो त लाग्दैन मलाई। तर गरिहाल्यो भने एक थान प्रधानमन्त्रीलाई देश फेरिँदैन, यो चाहिँ ख्याल गर्नुहोस्। होइन उहाँको म भन्नु कृष्णभक्तजी हजुर तपाईँ भन्नुहोस्, उहाँको तर्क छ, तपाईँको विमति छ कि छैन? होइन, कुनै त तर्क नै भएन। किनभने यो संविधानमा कहीँ पनि संसद विघटन गर्ने प्रधानमन्त्रीलाई अधिकार छैन, एक नम्बर। दोस्रो, हामीले जनतासँग 5 वर्षका लागि ऋषिजी एक थान प्रधानमन्त्री एक थान होइन, सुखी नेपाली र समृद्ध नेपाल बनाउनका निमित्त भनेर जनतासँग भोट माग्यौँ। हामीले भन्यौँ बा हामी अर्को चुनावमा हामीलाई कम्युनिस्टलाई एकचोटि बहुमत दिनुहोस्, कहिल्यै कम्युनिस्टको सरकार बनेको छैन। तपाईँलाई हामी 5000 भत्ता पुर्याएपछि मात्रै आउँछौँ बा। तपाईँलाई हामी जग्गा धनी प्रमाण पूर्जा कहिल्यै दिएको छैनौँ बा। यो अव्यवस्थित बसोबासी बस्नु भएको छ, त्यो पूर्जा वितरण गरेपछि आउँछौँ बा चुनावमा। स्वास्थ्य निःशुल्क गर्छौँ बा, शिक्षा हामी निःशुल्क गर्छौँ भनेर जनतामा भोट माग्यौँ। अहिले त्यो थलो विघटन गरेर त्यो थलो आगो लगाएर अनि जनताले दिने के हो? जनताले त हामीलाई 2/3 बहुमत दिए। अहिले हामीले जनतालाई प्रतिफल दिने बेलामा घरभित्रको सामान्य झगडाको विषयलाई लिएर सम्माननीय प्रधानमन्त्रीले जुन ढङ्गबाट संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर संसद विघटन, अर्थात् उहाँले केही महिना अगाडि मात्रै खेल मैदान मैले जलाएर कहाँ गोल गरौँला भन्नुभएको थियो। गोल गर्ने ठाउँ नै समाप्त गरेर अनि त्यसपछि भोलि त सम्भावना जब संविधानलाई मेन स्ट्रिममा हामी ल्याउँछौँ, रेलले अहिले के छ लिग छोडेको छ ऋषिजी। यो संविधान डिरेल भएको छ। रेललाई लिगमा ल्याइसकेपछि त यात्रीहरू सुरक्षित हुनेछन् र त्यो वैशाली रेल अगाडि बढ्नेछ। त्यसले मात्रै मार्ग जहाँ उद्देश्य हो त्यो अन्तिम उद्देश्यमा हामी पुग्नेछौँ। यो बिचमा 2 वर्षमा कम्तीमा पनि अझ म त भन्छु मिलाउँ, अझै पनि मिलाउँ, छलफल गरौँ, संवाद गरौँ कि नेपाली काङ्ग्रेस लगायत सबै राजनीतिक दललाई ल्याएर हामीले त सधैँ अब 70 वर्षदेखि जिन्दाबाद मुर्दाबाद लोकतन्त्रकै लागि लड्नुपर्ने, संविधानकै व्याख्या गर्नुपर्ने दिन गयो। सुखी नेपाली र समृद्ध नेपालको लागि त मिलेर जाने भनेको होइन। ती कसम छोडेर आज संसद विघटन गरेर अब अहिले म माननीय मन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु, हाम्रो सम्माननीय केपी ओलीलाई 3 वर्षमा संसद विघटन गर्ने अधिकार भयो भने भोलि अर्को बहादुरले जितेपछि 1.5 वर्षमा संसद विघटन गर्यो भने के भन्नुहुन्छ माननीय मन्त्रीज्यू भनेर प्रश्न गर्न चाहन्छु। मन्जु तपाईँ के भन्नुहुन्छ? अब प्रधानमन्त्रीले संसदको हत्या गर्नुभयो। एउटा कुरा चाहिँ ऋषिजी के हो भन्दाखेरि म यो प्रश्न र उत्तरसँग होइन, पार्टीको घरभित्रको झगडासँग चाहिँ जुन चाहिँ सानो कुरा भन्नु भने 4 महिना पर्खिनुहोस् न त। होइन, नयाँ नेतृत्व आउँथ्यो, पार्टीको अध्यक्ष बन्थ्यो। आज 2075 साल जेठ 3 गते भएको चाहिँ पार्टीको चाहिँ एकीकरण आजसम्म के भयो त? यो सानो कुरा हो? सङ्गठन कहाँ छ त? दोस्रो कुरा के भन्दाखेरि पुस्ता हस्तान्तरण गरौँ भन्दाखेरि के गाह्रो कुरा हो र? म प्रधानमन्त्री बन्दिनँ भने होइन, तपाईँहरूले चाहिँ के मैले भनिदिएको हो र प्रधानमन्त्रीको कुरा? आज पुस्ता हस्तान्तरण गरौँ भनेको चाहिँ संविधानभन्दा विपरीत हो। म अर्को पटक चुनाव लड्दिनँ, प्रधानमन्त्री तपाईँ बन्नुहोस् भनेको चाहिँ के संविधान विपरीत हो? र 4 महिना चैत्र 25 देखि 29 गते हाम्रो पार्टीको महाधिवेशन भन्नु तोकेको थियो। सानो झगडा हो र 4 महिना कुर्न नसक्ने कत्रो झगडा थिएछ? 4 महिना कुर्दै प्रधानमन्त्री फुटाउनु पर्यो नि त, उहाँहरूको तर्क छ। पार्टी कहाँ फुट्यो? निर्वाचन आयोगमा सोध्नुपर्ने कुरा हो पार्टी फुटेको फुटेन त। त्यसकारण पार्टी फुटेको छैन भने निर्वाचनको आयोगको प्रष्ट धारणा छ। अनि आधिकारिकता कसले पाउने? सूर्य चिन्ह कसले पाउने? अब सूर्य चिन्ह पाउने भनेको के हो भन्दाखेरि मैले अस्ति म निर्वाचन आयोगमा पनि डेलिगेसन चाहिँ पुगेको थिएँ। सूर्य चिन्ह पाउने अधिकारको चाहिँ कुरा सुनिश्चितताको लागि चाहिँ पार्टीको सुनिश्चितता हो। पहिला पार्टी हिजो 2075 साल जेठ 3 गतेको निर्णयमा 441 जना केन्द्रीय सदस्य मैले बनाइदिए होइन, उहाँहरू 2 जना मिलेर बनेको केन्द्रीय सदस्य हो र? हामीले मान्नुपर्ने केन्द्रीय सदस्यलाई मानिदियौँ र 38 जनाको चाहिँ तपाईँको स्थायी कमिटी बन्यो, त्यो हामीले बनाइदिएको पनि हो र? महाधिवेशनबाट बन्यो हो र? एउटा समझदारीमा बनेको केन्द्रीय कमिटीले फलानो पहिलो अध्यक्ष, दोस्रो फलानो महासचिव फलानो र टिकट फलानो भनेको छ र
किन छैन छैन समान हैसियतका अध्यक्ष भनेर दुईटा समान हैसियतको अध्यक्ष भए पनि केपी शर्मा ओलीको अध्यक्ष प्रथम अध्यक्ष नै भने लेखेको छ हेर्नु न यसमा त माइन्डमा छ ऋषिजी कुनै कन्फ्युजन छैन 4 ऋषिजी हो कहीं निर्वाचन आयोग जानु भएको छ म निर्वाचन त्यसो भएर मैले मेरो कुरा मेरो कुरा चाहिँ सकाइदिनु पहिलो र दोस्रो भन्ने छैन खाली पहिलो नाम केपी शर्मा ओलीको नाम सुन कुनै त्यहाँ अझै बराबरको हैसियत हुनेछ अनि त्यसपछि आलो पालो हुनेछ आलो पालो गर्दा जसको अध्यक्षतामा बैठक बस्छ उसैको मलाई सोधेको जवाफ चाहिँ मैले यति मात्रै भने कुनै पनि अल्पमत र बहुमतको आधारमा हाम्रो पार्टी चल्दैन भनेको छ कि आज अल्पमत र बहुमत 5 जना चाहिँ गएर कसैको घरमा बसेको भरमा चाहिँ पार्टीको निर्णय हुन्छ फलानलाई निष्कासन र फलानलाई चाहिँ बैठक राखेर चाहिँ निष्कासन गरेछ केपी शर्मा ओलीलाई केन्द्रीय समितिले गरेछ मैले त्यही त भनेको त्यही भएर तपाईँ निर्वाचन आयोगसँग एउटा बैठक यसरी नै राखिदिनुहोस् न अनि थाहा भइहाल्छ कि यो चाँडै तपाईँले निर्वाचन आयोगको विशेषै बुझ्नु अब नेपाली कङ्ग्रेसमा नि फुटेर होइन जुटेर आएको पार्टी हो मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँहरू संसद पुनर्स्थापनाको पक्षमा उभिरहँदाखेरि तपाईँहरूको समर्थन प्रचण्ड माधवका नेपाललाई हो अब हेर्नुहोस् यहाँ एउटा चाहिने अब दाल नेपाल पक्षको हाम्रो मानिजी हुन्छ अर्को केपी ओली पक्षको होइन उहाँहरूको दुईटा घर झगडाले होइन 600 मान्नेहरूले हस्ताक्षर चिन्ता चाहिने पूर्व राष्ट्रपति संविधान प्रमाणीकरण गरेको सभामुखले संविधान जारी गरेको विवाद समितिको संयोजक बाबुराम भट्टराईको सिग्नेचर भएको र मस्यौदा समितिको अध्यक्ष कृष्णप्रसाद सिटौला सबै मान्नेको चाहिँ सहमति राजनीतिक पार्टीको सहमति जारीको संविधानको घर त्यो बानेश्वरको त्यो संसद भवन भट्काउनु पाइन्छ उहाँहरूको घर झगडाले आफ्नो घर अर्को घर आगो लगाउने त्यो त हामी सबैको साझा घर हो नि त्यो त भनेको उहाँहरूले गलत बातमा हुनुभएछ त्यो सच्याउनुपर्छ मिल्नुहोस् अझै पनि भन्छौँ हामी संसदलाई अझ पुनर्जीवन दिनुहोस् अब त्यो अहिलेको निकास त्यो निकास हेर्नुहोस् म ऋषिजी भन्नु त्यो निकासबाट गएन भने मैले अघि पनि भनेको छु होइन भोलि कुनै एउटा दलले यो क्लासले भोलि चाहिँ प्रचण्ड मान नेपालले बहिष्कार गर्यो त्यो बहिष्कारको परिणाम हिजो हामीले राजाको ज्ञानले पनि अदालतबाट निर्णय गरेर पुनर्स्थापना गरेको नि शेरबहादुरले सकेको नि त्यो बेला प्रधानमन्त्रीलाई अबदस्त गरेको नि तर गिरिजाबाबुले त्यो कुरा मानेन शेरबहादुर चाहिने उहाँले राजाले राख्यो थुनामा हाम्रो काठमाडौँ जिल्लाको प्रकाश मान्छे पनि राख्यो तर हामीले प्रतिगमन विरुद्ध आन्दोलन सुरु गरे झन्डै 4-3 वर्ष लाग्यो पुनर्स्थापना गरे छाड्यो अदालत निर्णयले पनि हामी जनताको आङ्मा फालिदिए त्यस्तो अवस्था आउन सक्छ अनि मुलुक फेरि द्वन्द्वमा जाने त्यसमा अहिले हाम्रो चिन्ता के मुलुकलाई समृद्ध नेपालले बनाउने त्यसको निकासा भनेको राजनेतामा हुनुपर्ने गुण चाहिँ उहाँहरूसँग भएन होइन उहाँहरू घरकला मलाई चाहियो लडाइँ लडेर चाहिँ नेपाली जनताको भावना संविधानको मर्म विपरीत काम गर्न पाइन्छ तपाईँहरूले उभ्याइरहँदाखेरि होइन गइरहँदाखेरि पार्टी सभापति चाहिँ किन केपी शर्मा ओलीको साथमा हुनुहुन्छ त उहाँ हुनुहुन्न उहाँले के भनेछ अदालत निर्णयलाई केपीले प्रभावित पार्न पाइँदैन केपीले के भन्यो प्रधानमन्त्रीले कुनै हालमा पुनर्स्थापना हुने भन्न पाइन्छ उहाँले अदालतमा विचार्ने मुद्दाले बोल्न पाइन्छ एउटा देशको चाहिने 1 नम्बरको नेताले प्रभावित पार्न पाइन्छ मन्त्रीले पुग्न पाइन्छ हाम्रो सभामा के भन्छ अदालत निर्णयलाई मानौ तपाईँ बोल्न पाउनुहुन्न भनेछ उहाँले त्यही हो अहिलेको निर्णय भनेको ऋषिजी यो संसदमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएका सबै विधेयकहरू 200 भन्दा बढी विधेयकहरू पारित भएको छ एउटामा पनि तलमाथि भएको छैन मेरो समितिबाट मात्र 190 भन्दा बढी विधेयक सर्वसम्मत काङ्ग्रेसले एउटामा नि फरक मत राखेका छैन यो पार्लियामेन्टले उहाँलाई के बाधा गर्यो हामी त अहिले सुतिरहेको हामी म निवेदन गर्छु 100 हाम्रो कहिले हामी पुस 17 गते बिउजदै थियौँ पुस 5 गते नै उहाँले भोलि यिनीहरू आएपछि जागेपछि मलाई हानि नोक्सानी गर्न सक्छन् त्यो पनि मेरा पार्टीका मान्छेले भनेर पार्टीभित्रको घर झगडाको विषयलाई लिएर सिङ्गो संसद कहाँनिर बाधक थियो मलाई एउटा सिङ्गल देखाउनु पर्यो कि यो पार्लियामेन्टमा हामी दुवैजना सांसद भएर काम गऱ्यौँ म सबभन्दा बढी केपी ओलीले ल्याएका विधेयकहरूको केपी ओलीले ल्याएका प्रस्तावहरूको सबभन्दा बढी रक्षा गर्ने सांसदको रूपमा रहेको सांसद एउटा चेपाङ गाउँमा गएर प्रशिक्षण गरिरहेको थिएँ काउलेमा सूर्य चिन्ह र नेकपाको प्रचार गरिरहेको थिएँ एक्कासी टर्र फोन आयो संसद विघटन हुँदैछ कल्पना गर्नुहोस् अब जहाँसम्म तपाईँले अविश्वासको प्रस्तावको कुरा पनि अलिकति जोड्नु भयो म त्यहाँ जोडौँ के भयो भन्नुहुन्छ भने अघिल्लो राति माननीय घनश्याम योगेशजीहरूलाई बोलाएर उहाँले चाहिँ अब म संसद विघटनसम्ममा जान सक्छु भन्ने कुरा भयो भइसकेपछि 10 बजे
केपी प्रचण्ड त्यहाँ केपी शर्मा ओली कहाँ जानुभयो, सुभाष नेवाङ त्यहाँ बसिरहनु भएको थियो, हाम्रो आदरणीय गुरु, उहाँहरू छलफल भयो, अझै पनि त्यसलाई रोक्न सकिन्छ कि भन्ने प्रयत्न भयो। त्यो प्रयत्न हुँदा उहाँले किन जानुभयो उता क्याबिनेट अध्यादेश म तपाईँलाई भन्छु त्यो परिस्थिति म भन्दैछु, तर त्यो परिस्थितिमा बाध्य भएर तै पनि राष्ट्रपति महोदयले विश्वासको अविश्वास ल्याइसकेपछि कम्तीमा दुई पक्षलाई बोलाउनु होला, छलफल गराउनु होला, त्यो अध्यादेश त्यो विघटन हुँदैन कि भनेर हामीले प्रयास गरेको हेर्नुहोस्। जेसुकै भने आफ्नो घरभित्रको झगडाको विषयलाई लिएर सिङ्गो संसद जो जनताको सार्वभौम थलो त्यो विघटन गरेर घरै आगो लगाएर अनि जनता कहाँ भोट माग्न जाने कुनै नैतिक हैसियत हाम्रो यति बेला रहन्न र यो संसद यो संविधान अनुसारको संसद पुनर्जीवन गरेर 2 वर्षपछि 5 वर्ष पुगेर अनि जनताको घरमा हामी जानुपर्छ। हेर्नुहोस् त, तपाईँ सरकारको मन्त्री, अब 5 वर्ष चाहिँ फेरि संसदलाई चाहिँ काम गर्न दिनु पर्यो, 2 वर्ष बाँकी छ, संसद पुनर्स्थापना गरेर जानुपर्छ। सरकार त्यतातिर जान सक्छ? सरकारले आफ्नो छ नि निर्णयलाई परिवर्तन गर्न सक्छ, युटर्न हुन सक्छ। सरकारले मलाई लाग्छ 17 र 27 दुईवटा मिति चाहिँ तोकेर चाहिँ यो संसद विघटन गरेको छ। अब म चाहिँ भन्दिनँ कि संसदमा हाजिर गर्न जाउँ भनेर, अहिले सर्वोच्चले निर्णय गरोस्, त्यो निर्णयपछि मात्रै हाजिर गर्ने कि चुनाव गर्ने, अब दुईटामा एउटा हुन्छ। अहिले नै हाजिर गरौँ जस्तो चाहिँ कुरा नगर्नु, मलाई त लाग्छ मिल्दैन त्यो। होइन, अदालतले हाजिर गर्ने अवस्था सिर्जना गरिदियो भने फेरि अदालतले मैले बुझेँ भने अदालतले गरेको चाहिँ कुरा चाहिँ नमान्ने भन्ने सरकारले मान्छ। त्यसमा सरकारले होइन, संसारले मान्नुपर्छ हाम्रो नेपालको कानुन अनुसार। संसद पुनर्स्थापना हुन्छ भने सरकारको पनि भनाइ हो होइन। सरकारले क्लियर भनेको 17 र 27 डेटै तोकिसकेको छ नि तपाईँको। त्यो त नहुने चुनाव हो नि त, हुनै सक्दैन। नहुने भनेको तपाईँको टेलिभिजनले भन्ने होइन भने के सर्वोच्चले भनिहाल्छ नि भने मैले भनिदिएर उहाँले भनिदिएर त्यही त उहाँ चाहिँ त्यो दुईवटाको कुरा चाहिँ उसलाई मैले चाहिँ मान्य हाम्रो उसलाई सोधेको थिएँ नि त, उहाँले कुरा गर्नु भएको छ हामी दुईजना मिलेर सरकार बनाऊ भनेर त भनेको सुन्नु भएको छ नि त। उहाँले चाहिँ कहाँ फेरि केपी ओलीलाई जोड्नु भयो भने यो कुरा मिलेन हुने के संविधानको धारामा फरक भयो कि यतिमा। त्यसो संसद पुनर्स्थापना हुन्छ भन्ने जिकिर दिनुहोस् न, आधार दिनुहोस् 1 2 3 तपाईँले बनाएको संविधान होइन, यो संविधानको तपाईहरु सबैले बनाएको संविधान हामी 3 जना संविधान सभामा थियौँ, त्यसमा पनि संविधान मस्यौदा समितिमा थिएँ म। संविधान मस्यौदा समितिको पनि कार्यदलभित्र कृष्ण सिटौलाको नेतृत्वमा रहेको सानो कार्यदलभित्र माननीय भरतमोहन अधिकारी, म र अष्टलक्ष्मी साक्य प्रारम्भदेखि हामी नेकपा तत्कालीन एमालेको प्रतिनिधित्व गरेर कार्यदलभित्र हामी काम गर्थ्यौँ। त्यस नाताले यसमा 3 दिन जति यो विषयमा नेपाली कङ्ग्रेसले विशेष गरी अलिकति संसदीय अभ्यास भएका देशहरूमा यस्तो पनि प्रबन्ध छ कि विघटन गर्ने प्रधानमन्त्रीलाई कहीँ न कहीँ केही अधिकार राख्ने कि भन्ने केही सांसदहरूले छलफल गर्नुभएको थियो। तर हामीले यो सुधारिएको संसदीय प्रणाली हो, विगतको अभ्यासलाई संश्लेषित गर्दै हामी अगाडि बढ्नुपर्छ, नम्बर 1। नम्बर 2, बेलायत स्वयंले पनि नयाँ ढङ्गबाट उनीहरूले प्रबन्ध गरेका छन् र अन्यत्र पनि यस ढङ्गबाट संसद विघटन गर्ने प्रणाली स्वीकार्य छैन भनेपछि सर्वसम्मत रूपमा, अल्पमत बहुमत होइन, सर्वसम्मत रूपमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै ठाउँ राख्नु हुँदैन भनेर नराखिरहेको सन्दर्भमा संसद विघटन हुने कुनै सम्भावना म देख्दिनँ। अदालतप्रति मेरो अत्यन्तै आस्था छ। अदालतप्रति म कानुन व्यवसायी पनि हो र म अदालतप्रति अत्यन्तै उच्च सम्मान गर्छु। त्यहाँ धेरै विद्वान न्यायाधीश साहबहरू हुनुहुन्छ, उहाँहरूले यसको अक्षर छ, बाहिरको केही खोज्न नि पर्दैन। यो धारा 76 मा अक्षरमा भएका भावनाहरूलाई मात्रै गोल्डन व्याख्या नै गर्दै पर्दैन, शाब्दिक व्याख्या गरे मात्रै पनि संसद पुनर्स्थापना हुन्छ। ऋषिजी विशेषजी हुन्छ संसद पुनर्स्थापना, त्यो आधार दिनुहोस् त। काङ्ग्रेसको भनाइ है, बटम लाइन। अब उहाँ त अब मस्यौदा समितिमा थिए होइन, म मस्यौदा समिति थिएन, तर मेरो त्यो लेख्ने क्रममा चाहिँ नि नर आचार्य शीतलसँग मेरो धेरै छलफल पनि हुन्थ्यो उहाँहरूसँग होइन। र त्यति मात्रै होइन, त्यहाँ एउटा मुद्दा उठेको थियो होइन, जुन मुद्दा चाहिँ नि उहाँहरूले चाहिँ नि संसदको मातहतमा अदालत राख्नुपर्छ होइन, अदालतले निरीक्षण संसद निरीक्षण पाउने अधिकार राखौँ, यो अदालत मन पऱ्यो हङबाट जान्ला भनेपछि शीतल स्टाइलले यो संसार कहीँ नभएको भारतमा पनि सर्व अदालतको चाहिँ सबभन्दा भूमिका हुन्छ। प्रदेशमा चाहिँ त्यो अधिकार दियो भने भोलि विखण्डन हुनसक्छ, प्रदेशको कुरा बाजिन सक्छ। त्यस कारण चाहिँ सर्वोच्च अदालत नै सबभन्दा कुरा दिनुपर्छ, फेडरल स्ट्रक्चरमा सर्वोच्च न्याय जानु हुँदैन भनेर उहाँले स्ट्यान्ड लिएपछि 3टा भूमिका रह्यो होइन। एउटा अदालत स्वतन्त्र रह्यो, उसको एउटा मान रह्यो, अर्को प्रधानमन्त्रीको कार्यकारी अधिकार, लेजिस्लेटिभ पार्लियामेन्टको है, यो 3टाले चाहिँ सेपरेसन पावरको सिद्धान्तबाट त्यो मुखरित भयो होइन। र मैले त्यो जारी हुनासाथ चाहिँ नि जिल्ला अधिवेशन भएको थियो काठमाडौँमा, मैले सम्पूर्ण जिल्लाका साथीहरूलाई
मैले यो चाहिँ नि पछाडि मेरो नाम राखेर यो संविधान सबैले बाँडेको मैले। यसमा मेरो पनि अपराध छ हैन। म यति खुसी थिएँ कि यो जस्तो प्रोग्रेस संविधान जस्तो चाहिँ संसारमा भएको संविधान हामी बनाऊ, समावेशी, धर्मनिरपेक्ष, संहिता हैन। यो संविधान काम नलाग्ने भयो। हो, त्यो त अहिले केपी ओलीले चाहिँ यसलाई चाहिँ विघटनको बाटो लगिरहेछ। त्यो चाहिँ रोक्नु पर्यो भने हाम्रो भनाइ चाहिँ यो चाहिँ गलत भयो यो चाहिँ हैन। यो जनताको मर्म भावना संविधानको लेटर एन्ड स्पिरिट अनुसार चाहिँ काम नगरिकन उहाँहरू घर घरले चाहिँ त्यो घर जलाउनु पाइन्छ, संविधानको चाहिँ सार्वभौम संविधान जलाउनु पाइन्छ उहाँहरूले। विश्वनाथजीको प्रश्न आयो तपाईँमाथि खनियो। अब उहाँले त आक्रमण गर्नुभयो, तपाईँहरू हाम्रो देशमा आगो लगाउने अवस्थामा पुग्नुभयो, घर झगडाका कारणले गर्दा सिस्टममाथि आक्रमण गर्नुभयो। जनतासँग जाने भनेको सिस्टमभन्दा विपरीत हो र नि। गणतन्त्र संहिताहरू अहिले सङ्कटमा पर्यो। चुनावै नहुने भए चाहिँ मलाई लाग्छ उहाँहरूले भनेका चाहिँ संविधानका धाराहरू खारिज भन्दै संविधान पनि अर्को बनाउनु पर्ला कि भन्ने शङ्का चाहिँ हुनसक्ला। तर चुनाव भइसकेपछि जनताका प्रतिनिधि फेरि आउने छन्। अहिले चाहिँ सबै अब प्रदेश पनि अब स्थानीय पनि सबै चाहिँ तह चाहिँ सकिन्ला हो र अहिले पनि संविधानका चाहिँ धेरै कम्पोनेन्टहरू बाँचेका छन् र हामीसँग धेरै आधारहरू छन्। त्यो आधारहरू मध्येको भने एउटा संविधान यो संसद विघटन गरेर संविधानको 76 को धारा टेकेर नयाँ निर्वाचनमा जाउँ भनेको लोकतन्त्र गणतन्त्र यही जस्तो लाग्छ मलाई चाहिँ। अब होइन अब यसलाई चुनावै हुनु नदिने अनि त्यहाँबाट मैले गरेको 12 टका हामी मिलेर चाहिँ संसद बनाएको छोडेर कहाँ गरेको भनेर चाहिँ संविधानको अब व्याख्या गर्ने चाहिँ 76 धारालाई चाहिँ अक्षरश चाहिँ कुराहरू चाहिँ गर्दैछ भने मलाई लाग्छ अहिले अदालतको चाहिँ कुराहरू हामी चाहिँ परिरहेको कुरामा चाहिँ यो छलफलको विषय चाहिँ संविधानै सकिन्ला भन्ने जस्तो कुरा चाहिँ अब सर्वोच्चले नै निर्णय गर्ला नि। त्यो कुरा पनि प्रधानमन्त्रीले त मुलुकलाई छ नि गम्भीर सङ्कटमा पार्नुभयो त केपी शर्मा ओलीले त। होइन, जनतासँग जाने भनेको सङ्कट हो र। बेमौसमको बाजा बजाउनु अहिले निर्वाचन आवश्यकता छ र देशमा। होइन 3 वर्ष 5 वर्षको लागि हो नि त तपाईँलाई जनताले म्यान्डेट दिएको। सुन्नुस् न, म चाहिँ एउटा कुरा चाहिँ जिताएर पठाएको काठमाडौँवासीले। मैले ऋषिजी एउटा कुरा चाहिँ 5 वर्षको लागि हो होइन। तर के भन्दाखेरि सङ्कट भनेको मान्छेले ल्याउने हो कि संविधानले ल्याइदिने होइन। त्यस्तो सङ्कट पर्यो प्रधानमन्त्रीलाई संसदमा जानै नसक्ने। यो कुरा चाहिँ एउटा चाहिँ कुरा के हो भने ऋषिजी एउटा कुरा चाहिँ सुन्नुहोस्, एउटा भर्खर 75 सालमा मिलेको पार्टी एउटा पार्टीको सङ्गठन कहीँ पनि छैन। त्यही 441 जना केन्द्रीय सदस्य, त्योभन्दा बढी चाहिँ हामीले पाएको छैनौँ। र तलसम्म आउने आधारहरू के थियो त त्यो कुराहरू भएन। नभएपछि के भन्दाखेरि फेरि पनि भन्छु चैत्र 25 देखि 29सम्म हाम्रो पार्टीको महाधिवेशनको चाहिँ कुरा नै डिक्लियर छ। र म प्रधानमन्त्री पनि बन्दिनँ, म अर्को पटक पार्टीको के पनि बन्दिनँ, म उठ्दिनँ भन्दै पनि गर्छ भने संविधानको सङ्कटसँग जोड्ने चाहिँ अब पार्टीभित्रको पनि के समस्याहरू त नत्र त पार्टी किन एक हुनु पऱ्यो, भोट किन माग्नु पऱ्यो, फेरि चुनावमा किन जानु पऱ्यो होइन र चुनावमा चाहिँ किन हार्यो भनेर बसिरहने हामी नै हौँ। हिजोदेखि 48 सालदेखि हाम्रै चाहिँ बहुमत थियो भने पनि भइहाल्यो नि भने। म ऋषिजी यसमा के मात्रै भन्न चाहन्छु भने माननीय तपाईँले घेराबन्दी गर्नुभयो के प्रधानमन्त्रीले काम गर्न दिनु भएन म त्यही भन्दैछु। मन्जुको प्रश्न आयो माननीय मन्त्रीजीलाई पहिलो कुरा त उहाँले हामी 5 वर्षलाई इलेक्टेड हो, अब कस्तो खाले लोकतान्त्रिक प्रणाली बनाउन चाहन्छ। हामी भोलि पनि प्रधानमन्त्रीलाई रिस उठ्यो भने पार्टीका नेताहरू बिचमा सामान्य झगडा, प्रधानमन्त्री जनतामा ताजा जनादेश लिनको लागि जान नपाउने भने होइन, जनादेश अधिकार छ नि त। सुन न, जनादेश लिनका लागि भनेर नै हरेक प्रधानमन्त्रीले सूर्यबहादुर थापाले के भन्नुभयो जनादेश लिनका लागि, जनादेश ताजा जनादेश। मनमोहन अधिकारीले के भन्नुभयो, मलाई काम गर्न दिएर म जान्छु, एकदम ताजा जनादेश। गिरिजा बाबुले नि एब्सोल्युट मेजोरिटी हुँदाहुँदै ताजा जनादेश। 7 वर्षको बिचमा 4 पटक ताजा जनादेश चाहिने कस्तो लोकतान्त्रिक प्रणाली हो ऋषिजी? त्यसैलाई रोक्नका लागि घरमा भएको सामान्य झगडाले त्यस्तो प्रणाली त्यस्तो लोकतन्त्र नेपालले थेक्न सक्दैन। आज म यहाँलाई भनौँ 3 वर्षमा संसद भएको छ, 1.5 वर्षमा भएको छ, 2 वर्षमा भएको छ। जापानमा तपाईँलाई थाहा छ, इजरायलमा कति भइरहेछ। ऋषिजी एउटा इलेक्सन भनेको करिब सबै खर्च गर्दा 40-50 अरब भन्दा बढी खर्च हुन्छ। 1 खर्ब भन्दा बढी 1 खरबको हामी औषधि कोभिडको औषधि ऋषिजी कोभिडको औषधि कहाँबाट किन्ने, जनतालाई स्वास्थ्य शिक्षा कसरी पुर्याउने भनेको बेला इलेक्सन समाधान हो कि जनताको स्वास्थ्य शिक्षा समाधान हो? घरभित्रका सामान्य झगडाले मलाई यदि नेतृत्व मान्दैनन् भने म सर्वसम्मत रूपमा केपी शर्मा ओली प्रधानमन्त्री भए मलाई आपत्ति थिएन। तर यदि उहाँलाई सर्वसम्मति हुन सकेन भने छोडेर वैकल्पिक मान्छेलाई छोडेर पनि उहाँले यो रेललाई अगाडि बढ्न दिनु पर्थ्यो। रेललाई लिगबाट बाहिर झार्न यो संविधानले प्रधानमन्त्रीलाई अधिकार दिँदैन। ऋषिजी अहिलेको अवस्थामा अब प्रधानमन्त्री केपी शर्मा ओलीको कदम के हुन सक्छ आगामी दिनमा?
होइन केपी शर्मा ओलीको कदम भन्दा पनि तपाईँको अदालतको कदम सङ्कटकालतिर जाने कि अब अदालतले जे निर्णय गर्छ पहिलो सर्वोच्च त त्यही हो। अब अर्को केही उपाय होइन। र तपाईँले भन्नुभएको जस्तै के भन्दाखेरि अहिले जुन किसिमको सङ्कटकाल हो कि भन्ने चाहिँ शङ्का र यो किन गर्नु पर्यो भनेर उपशङ्का र भोलि कसले गर्छ कि फेरि चाहिँ संविधान यो के विपरीत चाहिँ यो संसद विघटन भन्ने अहिले कल्पना गर्ने हो र भने बेला भयो होइन, के हामी आज सबलाई प्रचण्डले विश्वास छैन। भनिसक्नुभयो। अब विश्वास भने छैन। त खुलमखुला भन्नुभएको छ। अबको आन्दोलन हिंसात्मक हुन सक्छ। अब हिंसात्मक- वासीहरू अब सडकमा आउँछन् लाख लाख। ऋषिजी हिंसात्मक हुन्छ भन्ने कुराहरू प्रजातान्त्रिक सबैभन्दा ठुलो शक्तिशाली राष्ट्र अहिले अमेरिकाले हिंसात्मक गरिरहेछ प्रचण्डले भनेर के ठुलो कुरा हो र। अब तपाईँ सुन्नुभयो होला नि ट्रम्पले म छोड्दैन अब 50वटै राष्ट्र गन लिएर आउँछु भने अब के गर्नु त लिएर आएपछि तपाईँ हामीले रोक्न सक्ने हो र हिंसात्मक गर्ने भन्ने कुराहरू। शान्ति प्रक्रिया ल्याउनलाई चाहिँ कति गाह्रो थियो चाहिँ ख्याल गर्नु होला क्या। कति हजारले साधन प्राप्त गरेको मुलुक भयो गणतन्त्र ल्याउनु। फेरि एकपटक हिंसामा जान्छ भने अब कसको दोषी हुन्छ त्यो चाहिँ? ऋषिजी अब यो यहाँले जुन हिंसात्मक भनेर भन्नुभयो त्यो होइन, खालि होइन, प्रचण्डले भनिसक्नु खालि कार्यकर्ताले निर्देशन दिइसक्नु। म पनि छु। विजयप्रसाद कोइरालालाई छ नि त्यतिखेर No, no, 75 सालको जनआन्दोलनमा टाउकोमा हान्यो नि। होइन त्यो रोड तपाईँलाई थाहा छ नि? मलाई थाहा छ। हामी त्यतिखेरको प्रशासनले आक्रमण गरे हो नि हामी उहाँलाई। साथमा छौँ। खालि के भने अब त्यो अवस्था आओस् भन्नुभएको छ होइन, उहाँले के मात्रै अब भन्नुभयो भने जस्तोसुकै अब यो हतियारहरू पनि खेप्न म तयार छु। संविधान उल्लङ्घन गर्ने, संविधानलाई चाहिँ अब पुरै सरकारले खारेजै आन्दोलन गर्ने भनेको दिशातर्फ आन्दोलन सरकार सशक्त भन्नुभएको छ उहाँले। गइरहेको छ। यो प्रतिगमनका सम्भावना विरुद्ध छ। जोसका भन्नुहोस् साथ उमङ्गका साथ आन्दोलनमा अगाडि आउनुहोस् भन्नेसम्म भनेको त्यसको अर्थ अहिले हामी शान्तिपूर्ण बाटोबाट कहीँ डिरेल हुने अवस्थामा छैनौँ। शान्तिपूर्ण आन्दोलनभन्दा बलियो हिंसात्मक आन्दोलन हुँदैन भन्ने कुरा पनि हामीले विगतमा देखाइसकेका छौँ। हिंसात्मक आन्दोलनबाट परिवर्तन गर्न नसकेर शान्तिपूर्ण आन्दोलनकै माध्यमबाट अन्तिममा दुईटाको फ्युजन भएर हामीले चाहिँ यो लोकतन्त्र गणतन्त्र ल्याएको पनि हो। त्यसैले अब हिंसात्मक बाटोतर्फ जानेतर्फ त हामी छँदै छैनौँ, शान्तिपूर्ण बाटोबाटै जान्छौँ। र सम्मानित सर्वोच्च अदालतले पनि संविधानको असल ढङ्गबाट व्याख्या गरेर संविधानको रक्षक, संविधानको व्याख्याकर्ता भनिकन हामीले सम्मानित सर्वोच्च अदालतलाई जिम्मा लगाएका छौँ। हामी ढुक्क छौँ, आशावादी छौँ संविधानको सही ढङ्गबाट सर्वोच्च अदालतले व्याख्या गरेर संसद पुनर्स्थापना गर्छ भन्ने कुरा म एउटा कानुनको विद्यार्थीको हिसाबले ढुक्कै छु। होइन, तपाईँहरू अब आन्दोलनमा पनि जाने भन्नुभएको छ। अब केन्द्रीय समितिको बैठक पनि छ। कङ्ग्रेसले कस्तो किसिमको नीति लिन्छ अब ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा? अब कङ्ग्रेसको त अहिलेको चाहिँ वेट एन्ड सी नै हो। हामी आन्दोलन किन रहेछ, हामी यो सङ्गठन पनि विस्तार हुने, आन्दोलन पनि टिवा दिने र भोलि कथम कराची चाहिँ सर्व अदालतले चाहिँ निर्वाचन पक्षमा निर्णय गरेर एउटा चुनावको तयार पनि हो होइन। त्यो त चुनाव त हुन्छ नि, अध्याप चुनाव त हामी त मान्यता नै हो नि बहुदलको एउटा आधारभूत सिद्धान्त अध्याप चुनाव। तर यो अध्याप चुनाव अहिले होइन, यो 5 वर्षपछि अध्याप चुनाव हो। त्यसको लागि तयार पनि हो हाम्रो। तर म उहाँले भन्नु जनादेश भने नि, जनादेश त हिजो चाहिँ ज्ञान सरकारले जनादेश भने उहाँले अधिकार चाहिँ संसद विघटन गर्यो शेरबहादुर देवको टाइममा। म चाहिँ कथा चाहिँ सुन्दिनँ हेर्नुहोस्। यो कथा हिजो गयो के अब भोलि के हुन्छ भने चाहिँ हामी उहाँ र म सँगै सडकमा उत्रेको नि जनादेश होइन। त्यो कथा भने 70 साल 70 वर्षको लामो कथा भन्नुपर्छ। जनादेशको विरुद्धमा हामी संयुक्त अहिले नयाँ संविधान ल्याइसक्यो, नयाँ निर्वाचन र अब अविश्वासको कुरा गर्न चाहिँ मिल्दैन। सम्मत हुनु पर्यो भन्ने नि अनि मात्र होइन, संविधान सम्मत नभइकन प्रधानमन्त्री भएको मान्छे चाहिँ संविधानमा टेकेर त्यसको मूलमूल भावना संविधान टेकेर चुनाव गर्न सकिन्छ। संविधानमा नटेकिने एकलै चाहिँ त्यो विघटन हुन्छ भने राजनीति पनि संविधानभित्र पर्छ। यो राजनीति होइन भने के हामी के राजनीति सबै राजनीति गरौँ भने संविधान यो चाहिँ हाम्रो मार्गदर्शन, यो हाम्रो चाहिँ मान्यज्यूहरू म तपाईँलाई चाहिँ तपाईँ दुईजनालाई चाहिँ मेरो चाहिँ के भन्दाखेरि संविधानै नभएको कुरा चाहिँ प्रधानमन्त्रीले गर्यो भने के भन्नु खोज्यो भने सर्वोच्चले निर्णय गर्दैछ। अहिले के एकल बृहस्पति होइन अदालत मान्नुहुन्छ कि हुन्न? अदालत मान्छ भने भइहाल्यो नि त कुरा, सिधिहाल्यो निर्णय गर्नु पर्यो अदालतले। अदालतको त्यो सामान्य तपाईँले चाहिँ भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ। प्रधानमन्त्रीले भनेर चाहिँ भन्नु पर्यो के तपाईँले यसरी भन्नु पर्यो। माननीय मन्त्रीजी तपाईँ पनि यो संविधान लेख्दा एउटा सहयोगदा हो। मैले म भन्छु कि तपाईँको मनमा अहिले पनि तपाईँ नढाँटी भन्नुहोस् कि संसदीय चुनाव, प्रतिनिधि सभाको चुनाव प्रधानमन्त्री चाह्यो भने 2 वर्षमा पनि गर्न सक्ने, 1.5 वर्षमा पनि गर्न सक्ने भनेर यो संविधान लेखे जस्तो लाग्छ माननीय मन्त्रीजी। होइन, मैले यति मात्रै मान्यज्यूलाई चाहिँ मेरो अनुरोध के भन्दाखेरि सर्वोच्चमा छ, सर्वोच्चको बहस चाहिँ यहाँ किन गरेको भन्ने मात्रै कोसिस हो मेरो। र प्रधानमन्त्रीले गर्नै नपर्ने भने त्यो प्रधानमन्त्री नै मुलुकको प्रधानमन्त्री होइन त उहाँ?
संविधानले कहीँ त्यो संविधानै नहुने कुरा चाहिँ कसरी संविधानले हुन्छ? कहीँ प्रबन्ध गरेको छैन, त्यसै कारणले संविधानले संवैधानिक कदम फेरि भनेको 76 मन्त्रीजी फेरि- त्यही हो। फेरि- फेरि 76 7 चाहिँ तपाईँ 5 6 6सम्म पढ्नुहुन्छ, 7 कहिले अहिले पढ्नुहुन्छ? सात अहिले पढ्नु पढेर फेरि- सुनाए, 7 फेरि एकछिन भनेको पढ्नु। 5 बमोजिम अर्थात् बहुमत सिद्ध गर्न नसकेको अवस्थामा मात्रै चाल हो। घर झगडा छ भने त उहाँहरूको पनि नेपाल कम्युनिस्ट पार्टीको विधान छ, संसदीय दलको विधान छ, त्यो संसदीय दलभित्र विश्वास मत लिने या संसदीय दलमा अविश्वास दर्ता गर्ने, त्यहाँ उहाँ दुइटै दोषी छ यो ल्याउनुमा। त्यही भित्र घर तुङ्ग्याउनु पर्ने संसदीय दल छ नि, हाम्रो पनि संसदीय दलबाट सुरु हुन्छ नि। त्यही दोषी भएर त काङ्ग्रेसलाई फाइदा हुन्छ कि भन्ने चाहिँ मनसाय त छ नि त सबैको। काङ्ग्रेस फाइदा संविधान त्यसो भएर चुनाव चाँडै होस् भन्ने शेरबहादुर देउवाले चुनावमा भनेको कुरालाई चाहिँ मैले संविधान डिरेल भन्ने हामीले त्यत्रो चाहिँ डिरेल संविधान एउटा चुनावमा जानलाई डिरेल हुने गरी चाहिँ गर्न हो र। होइन, डिरेल कसरी हुँदैन? तपाईँ अहिले यदि केपी शर्मा ओली अथवा प्रधानमन्त्रीलाई यो अधिकार तपाईँ दिनुहुन्छ भने भोलि निर्वाचित जुनसुकै प्रधानमन्त्रीले यो अधिकार प्रयोग गरेर 2 वर्षमा संसद विघटन गर्यो भने त्यो बेला के गर्नु पर्यो? होइन, निर्वाचन आयोग भनेको केपी ओली हो र भने होइन, संसद त विघटन त प्रधानमन्त्री गरे होइन। निर्वाचन गर्ने भनेको चाहिँ के एउटा दलको लागि मात्रै तपाईँलाई केपी कस्तो ओलीको लागि लाग्छ? मात्रै गर्न अहिले हो र? माननीय मन्त्रीजीलाई अहिले हामी 3 वर्षमा गर्नुभयो माननीय प्रधानमन्त्रीले, भोलि हुने निर्वाचनमा पनि 2 वर्ष 1.5 वर्ष जतिमा पनि होइन, संसदीय भविष्यवाणी चाहिँ नगरौँ कस्तो लाग्छ? भने हामी तपाईँलाई ज्योतिष कस्तो होइन लाग्छ? नि खालि यार। त्यति भनिदिँदाखेरि राजनीतिमा भविष्यवाणी कहिले होइन, हुँदैन? त्यस्तो प्रणाली हामीले कस्तो प्रणाली ल्याउन खोजेको? राजनीति हामीले सुन्न, भनेको- प्रणाली भने समाजवाद, त्यसो भए भविष्य त हो नि। समाजवाद भनेको समाजवाद होइन, होइन, उन्मुख यो चाहिँ राज्य व्यवस्था- नराम्रो कुरा चाहिँ सुन्नु, भविष्यवाणी समाजवाद गर्दैन भने। उन्मुख राज्य व्यवस्था निर्माण गर्ने भनेको भविष्य हो। त्यो समाजवाद भनेको कस्तो भने योग्यता अनुसारको काम, काम अनुसारको माम दिने समाज भने त्यो भविष्य हो। भविष्य निर्माण गर्न भने हामी हिँडेको, भविष्यका लागि हामीले यो नीति बनाएको, भविष्यका लागि यो संविधान लेखेको। तर त्यो कुरालाई कानुन गर्दिन, यो उल्लङ्घन गरे अहिले गरिहालौँ। भविष्य भनेको भविष्यमा हुन्छ हुँदैन माननीय मन्त्रीजी। मैले चाहिँ मान्यजीलाई यति मात्रै भनेको, नराम्रो कुरा मात्रै संविधानको यो भविष्यवाणी चाहिँ नगरौँ भन्ने मात्रै। यो संविधानले चाहिँ सबै सकिन्छ, भविष्यवाणी गरे यो भोलि चाहिँ अर्को प्रधानमन्त्री आउँछ 3 महिना 1 महिनामा गर्छ भन्ने कुराहरू चाहिँ भविष्यवाणी नगरौँ भनेको। राजनीतिक भविष्यवाणी यो होइन। पर्छ कि पर्दैन यहाँलाई? खालि यति हो। होइन, मन पर्ने नपर्ने भनेको हेर्नुहोस् कस्तो भने त्यो बिलाइट भनेको त त्यहाँको संसद व्यवस्था जननी हो नि। त्यहाँ पनि यस्तै निर्वाचन बढी खर्च हुने, बारमा प्रधानमन्त्री राइट युज गर्ने विषय बारमा चुनाव भन्ने हुनाले त्यहाँ तपाईँ गुगलमा गएर हेर्नुहोस्, त्यो छ 2011 होइन फिक्स टर्म पार्लियामेन्ट एक्ट भने 2/3 बहुमतले पास गरेपछि मात्रै पार्लियामेन्टमा त्यो पनि स्वयं पार्लियामेन्टले पास गर्नुपर्छ मध्य चुनाव जानलाई। त्यो जस्तो ठाउँमा अब अहिले त कोभिडको महामारी उपचार गर्न सकिरहेको छैन, कोभिड भ्याक्सिन आउँदैछ, अनि चुनाव खर्च यो बेबकी समय तपाईँ भन् बेबकी मौसम बजाइराख्नु भयो प्रधानमन्त्रीले। अब पैसाको कुरा गर्ने हो भन्दाखेरि कति अरबौँ कति खरबौँ चाहिँ देश बनेको छैन। 50,000 मेगावाट निकाल्न सकेको छैन, रेल ल्याउन सकेको छैन, जहाज चलाउन सकेको छैन, समृद्ध नेपाल सुखी नेपाली बनाउन सकेको, पैसाको कमीले किन चुनावमा जाने त मन्त्री? र एउटा कुरा म ऋषिजी तपाईँलाई चाहिँ म सुनाउँछु, 29 करोड रुपियाँ लाग्ने रहेछ महिनाको चाहिँ यो सांसदहरूलाई तलब मात्रै खुवाउन। हो, बरु त्यो कटौती हुन गर्नको लागि हो भने संसद चुनाव पैसाको कुरा गर्नु पैसाको कुरा गर्ने हो भन्दाखेरि त्यो त बचिरहेछ नि त। अहिले 2 वर्ष बच्ने भनेको 100 जोड्नु होला कति करोड हुँदो रहेछ। यस्तो कुरा चाहिँ मैले पैसा आएर या त के भने 2 वर्षसम्म बचाएर राख्ने विचार छ सरकारको भन्ने हामीले बुझौँ। मैले एउटा मात्रै मानिदिन्छु, यदि मुलुक समृद्ध र सुखी नेपालीको चाहिँ भविष्यसँग जोडेर हामी सँगै गएर चाहिँ गरेको कामलाई चाहिँ सफल बनाउनुको लागि त्यसमा चाहिँ हाम्रो दायित्व छ कि छैन भनेको यति मात्रै खोजे मैले। हामी सबैको साझा दायित्व छ, सङ्कल्प हुनु पर्यो। प्रधानमन्त्रीले संसद विघटन गर्दाखेरि संविधानलाई हेरिदिनु भएन, पढिदिनु भएन भन्ने उहाँहरूको भनाइ होइन। संविधान नपढ्ने चाहिँ प्रधानमन्त्री कस्तो होला त? यो मुलुकको प्रधानमन्त्री हाम्रै पार्टीको चाहिँ अध्यक्ष हो उहाँ, हाम्रै पार्टीको दलले चाहिँ चुनेको चाहिँ मान्छे हो उहाँ। अनि उहाँले चाहिँ के पनि नबुझिकन यो उहाँ मात्रै म मात्रै वकिल हो र उहाँ मात्रै संसद हो र, उहाँ मात्रै काङ्ग्रेस, म मात्रै एमाले, उहाँ मात्रै माओवादी हो र, होइन भने सबैको समान अधिकारसँग जोडेको प्रधानमन्त्रीले बुदा खोजी मिलाई चाहिँ संसद विघटन गर्नुभएको छ कि यो कहाँ त्यो 76 धारा चाहिँ हामीले भर्खर लेखेर प्रधानमन्त्री लेखा हो र त्यो धारा। अब मान्य मन्त्रीजीलाई यो संसद कहीँ धारामा त्यो व्यवस्था छ कि भन्ने जुन उहाँको माथि विश्वास छ, अब तपाईँले राम्रोसँग पढेर त्यो विश्वासको क्षितिज परिवर्तन गरेर मलाई आशा छ मान्य मन्त्रीजी पनि यो संसद विघटनको विपक्षमा उभिने,
जनताको सम्मान जनादेश, छ र तपाईँ संसदीय जनताको रणनीति सार्वभौम थलो, जनताको सार्वभौम थलो बचाउने मार्गमा उभिने। ठिक छ, अहिले राजीनामा गर्न नसकिने आफ्नो ठाउँमा लड्ने काम मान्य मन्त्रीजीले गर्नुहुन्छ। उहाँ जस्तो जेन्टलम्यान भएको कारणले आज अन्यथा भन्न सकिएन। मलाई त्यो विश्वास छ भोलि त्यो फिल्डमा गएर उहाँले त्यसमा अब गर्नुहुन्छ भने। प्रचण्ड माधवका नेपाललाई साथ दिने, मन्त्रीबाट राजीनामा दिने उहाँले भन्नुभयो नि। संसद अब मलाई लाग्छ यो धेरै कुराहरूको जवाब चाहिँ हामी धेरै नदिएर होइन। अब अदालतमा छ, अदालतले निर्णय गर्छ र चुनाव 17 र 27 को मिति तोकिसकेको कारणले गर्दाखेरि अब होइन अदालतलाई अब इग्नोर गर्ने हो त मेरो के भनाइ छैन। अदालतमा बस छलफल चलिरहेको छ, मेरो राजीनामाले अदालतले हराइदिने या जिताइदिने हुन्छ त? हुँदैन नि। त्यसो तपाईँ त सांसद पो छोडेको मान्छे हो नि त वामदेव गौतमको लागि होइन र? अब फेरि तपाईँले त्यो घाउ चाहिँ कोट्याउनु लाग्नु हो। नकोट्याउँ भनेको मैले चाहिँ एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु हेर्नुहोस्, मैले धेरै राजनीतिको चाहिँ धेरै 2 वर्ष अगाडिको चाहिँ कुरा सोचेर छु, पछाडिको कुरा सोचेर छु। उहाँहरूले भविष्यवाणी चाहिँ प्रधानमन्त्रीले फेरि संविधान संसद विघटन गर्न लागि भनेर मैले चाहिँ हाम्रो घरको मिलेन नि त। ल 2 वर्ष अगाडि तपाईँ र म यसरी नै बसेर भने होइन, मेरो घरको लागि यो मेरो घरको परिवार मिलेको छैन भनेर मिलेको रहेछ त। 2 वर्ष अगाडि म कतिको चाहिँ दूरदर्शी रहेछ हेर्नुहोस् त। भीमसेनजी ग्रामीण मानन्दहरू त दूरदर्शी हुँदो रहेछ त, उहाँले त सांसद पो छोड्नु भएको थियो वामदेव गौतमलाई अहिले त्यतिखेर। उहाँले चाहिँ प्रधानमन्त्रीले संविधान टेकेर नै गरेको भन्नुभयो होइन। अब त्यो त अदालतमा अहिलेको छलफल छ। उहाँले सिफारिस गरेकोमा त्यो धारा कहीँ पनि पछि राष्ट्रपति कार्यालय थपेर ल्यायो भन्ने कुरा अहिले आयो होइन। 2 किसिम त्यहाँ देखियो डकुमेन्ट। र एउटा किताब छ कि हाउ डेमोक्रेसी डाइज भन्ने, तपाईँ त्यो किताब पढ्नुहोस्। डिक्टेटरसिप कहाँबाट सुरु हुन्छ र त्यो इलेक्टेड राष्ट्रपति इलेक्टेड प्राइम मिनिस्टर डिक्टेटर जन्मन्छ भने अब सेनाबाट आउँदैन भन्ने छ। अहिले ट्रम्प त इलेक्टेड राष्ट्रपति हो नि, उसले कस्तो गर्यो, आम निर्वाचनले परिणाम दिइसकेपछि मान्दिन भनेछ। अहिले हाम्रो केपी ओली प्रधानमन्त्री ठ्याक्कै जुरा भयो केपी हाम्रो ट्रम्पको चाहिँ। उहाँ चाहिँ संविधान नमान्ने, संविधान धारै त्यसो प्रधानमन्त्री केपी शर्माले तानासा बन्न खोज्नुभयो भने भन्नु डिक्टेटर हो निरङ्कुश छ, संविधान विषय निरङ्कुश भएन उहाँ। अब भनेपछि कङ्ग्रेसहरूले चाहिँ यो अमेरिकालाई चाहिँ प्रजातान्त्रिक मुलुक भन्न मिलेन। अब किन मिलेछ? एउटा मान्छेले गरेको क्रियाकलाप वाइडेनले जिताइसक्यो त्यहाँको जनताले, उसको बहुमतमा ल्याउन तपाईँले भन्नुभयो जस्तो एउटा व्यक्तिको कारणले चाहिँ तानासा जन्मिन्छ। केपी ओलीजी पनि बेसारो कुरा गर्ने, त्यहाँ चाहिँ ट्रम्पले मार्क्सै नलाउने कोभिडमा भनौँ। उहाँहरूको ठ्याक कस्तो चाहिँ तालमेल अब बेसारसँग तपाईँको हामीसँग नेपाली जनमानससँग होइन बाँचिरहेका कुराहरूसँग फेरि तपाईँले चाहिँ एउटा अब मोड चाहिँ कहाँ लानुभयो। तर यो राजनीतिक कुरामा चाहिँ बेसार र मार्क्ससँग कुरा चुनाव त गरिन्छ, तर डिक्टेटरसिपले चुनावमा चाहिँ मान्छेको आसक्त हुन्छ। उसले भोलि चुनावको नतिजाले पनि मान्दैन हारेपछि। अनि के भन्छ मैले त्यो प्रजातान्त्रिक मुलुकलाई तपाईँ मान्नुहुन्न त अब भने खोजेको मैले चाहिँ के अहिले त ट्रम्प मान्नुहुन्छ। अहिले ट्रम्पले गरेको प्रजातान्त्रिक देशमा पनि कसरी निरङ्कुश शासकहरू जन्मदा रहेछन् भन्ने कुरा एउटा ट्रम्पको चाहिँ दृष्टान्त हो। कुरा यही हो। 270 वर्षदेखि प्रजातान्त्रिक देशमा मैले मान्यज्यूहरूलाई चाहिँ एउटा मात्रै संसदबाट जुन दिन चाहिँ डिक्लेरेसन गर्ने बेला थियो उहाँले मान्छे बोलाएर संसद घेराउन लगाउनु भयो, तर अमेरिकी जनताले त्यसलाई स्वीकार गरेन। त्यस्तै गरी हामी अमेरिकाप्रति अन्यथा भनेको होइन, त्यसै गरी अहिले पनि नेपालको कन्टेस्टमा अझै पनि मजिद बिग्रिया छैन भन्छु ऋषिजी। संसद पुनर्स्थापना भयो भने रेल गाडीमा कुद्छ, रेलले लिग छोडेको छ, त्यो लिगमा ल्याउने काम सम्मानित सर्वोच्च अदालतले गर्छ भन्दा अन्यथा हुँदैन ऋषिजी। रेलहरू धेरै प्रकारका छन्, जनता रेल पनि छन् हेर्नुहोस्। जनताको रेल कुद्छ, त्यो बेला चाहिँ जनताले भोट हाल्छ र फेरि नयाँ संविधान के चुनाव हुन्छ हेर्नुहोस्। र अर्को यो ट्रम्पले चाहिँ तपाईँको चाहिँ यो संविधानै नमाने हो त अमेरिकाको भने मलाई चाहिँ मेरो प्रश्न चाहिँ संविधानमै लेखा छ त ट्रम्पले यसो गरिदियो भने हुन्छ भनेर चाहिँ संविधान नमानेको उहाँले अदालतलाई घेराउ गरेको जनताको इलेक्सनको अमेरिकाको संसदले राष्ट्रपति घोषणा गर्ने दिन संसद घेर्नका लागि मान्छे आह्वान गर्नुभयो ट्विट गरेर, त्यो कार्यलाई तपाईँ समर्थन गर्नुहुन्छ? होइन, मैले समर्थन होइन, तपाईँहरूले समर्थन गर्दैछ। हामी समर्थन गर्दैनौँ त्यसको। संविधानको मान्ने प्रजा अब सबैभन्दा लोकतन्त्रको मुलुकको चाहिँ तपाईँको लोकतन्त्रभित्र पनि संविधानभित्र पनि केही मान्छे यसरी जन्म हुँदा रहेछन् भन्ने दृष्टान्त मात्रै उहाँले दिनुभएको हो। दृष्टान्त होइन, एउटा लोकतन्त्र सबैभन्दा प्रजातन्त्रको मुलुकमा पनि एउटा मान्छेले गरेको क्रियाकलाप मात्रै मैले तपाईँलाई सम्झाएको थियो।
त्यो ठिक हो कि गलत हो त? हो, तपाईँले भन्नुहोस् न त्यो ठिक हो कि गलत हो? हामी त गलत हो भनेर भन्यौँ, हामीले त ट्रम्पले गरेको क्रियाकलाप गलत हो। हो भने त्यो संविधानमा कहाँ लेखेको छ देखाउनुहोस् हो, न। संविधानमा नलेखेको कुरा गरे ट्रम्पले, त्यस्तै गरी संविधानमा नलेखेको कुरा गर्नुभयो सम्माननीय प्रधानमन्त्रीजीले, यति भने हो। मैले संविधानको हाम्रो देशको अहिले विघटित संसदको चाहिँ धारा 76 मैले भनिदिएको छु। तपाईँ भनिदिनुहोस् यो ट्रम्पले चाहिँ 76 कै कुन चाहिँ धारा चाहिँ उल्लङ्घन गरे हो त्यो चाहिँ हाम्रो संविधानको धारा लाग्दैन। धारै छैन भन्नुहुन्छ। धेरै धन्यवाद, नमस्कार।